नमस्कार, म विपिन तिमल्सिना। मेरो कविताको शीर्षक छ ऐना अगाडि। कहिलेकाहीँ बुझी बुझिकन पनि बुझ पचाउन मन लाग्ने, लजाइ लजाइकन पनि लाज पचाउन मजा लाग्ने, सायद अचम्मको संसारको एक अचम्मको सदस्य, मानव मनको अचम्मको चिनारी होला यो। यस्तै बुझ पचाइ साथ काँचबाट बनेको प्रतिबिम्ब देखाइदिने ऐना सामु उभिएर म खोजिरहेछु एक प्रतिबिम्ब। हो, मेरा ओठमा तिम्रा ओठले लगाएको रोमाञ्चक डामको पुलकित प्रतिबिम्ब। बुझ्दछु त्यो ऐना जो प्रकाश बिना भौतिक वस्तुको पनि प्रतिबिम्ब देखाउन सक्दैन, कसरी देखाओस् मानव मनको स्मृतिमा सुसज्जित भावको प्रतिबिम्ब। तर पनि बुझ पचाइ नै मज्जा, म खोजिरहेछु तिम्रो न्यानो स्पर्शको प्रतिबिम्ब काँचको ऐना अगाडि। धन्यवाद।